नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौं मुख्य खबरबाट। नेपालमा एकै दिन 83 जनामा कोरोना भाइरस, कुल संख्या 217 पुग्यो। भारतीय विस्तारवाद विरुद्ध आज सामाजिक सञ्जाल रंगाइँदै, जेठ 5 गतेसम्म विभिन्न कार्यक्रम तय। बराहा क्षेत्र नगरपालिका 8बाट सशस्त्र प्रहरी बल नेपाल सुरक्षा पोस्ट चतराद्वारा भारी परिमाणमा लागू औषध सहित एक पक्राउ पर्नेमा कोशी गाउँपालिकाका रोशन झा। भारतले नेपाली भूभाग अतिक्रमण गरी सडक बनाएको विरोधमा पक्राउ गरिएका नेपाल विद्यार्थी संघ र अन्य नेतालाई छाडियो। भानुचोक र महेन्द्र क्याम्पस परिसरबाटै पक्राउ। शिक्षा, सिनेमा, सपिङ मलहरू उच्च जोखिम क्षेत्रमा रहेकाले तत्कालै खुल्ने अवस्था नरहेको प्रदेश 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री हिकमत कुमार कार्कीको भनाई। स्कुल थप जोखिम हुन सक्ने भएकाले भदौ अगाडि नखुल्ने। पास नलिई ठेलामा सब्जी बिक्री गरेको पाइएपछि 2वटा ठेलावालालाई नियन्त्रणमा। महँगो मूल्यमा सब्जी बिक्री गरेको आरोपमा पक्राउ। र धनकुटा इन्स्टिच्युट अफ हेल्थ साइन्सले धनकुटा नगरपालिकालाई खाद्यान्न सामग्री प्रदान। अब समाचार विस्तारमा। नेपालमा एकै दिन 83 जनामा कोभिड-19 पुष्टि भएको छ। पछिल्लो जानकारी अनुसार नेपालमा कोरोना संक्रमितको संख्या 217 पुगेको छ। मंगलबार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पछिल्लो पटक थप 26 जनामा कोरोना भाइरसको संक्रमण भएको जनाएको छ। मंगलबार नै मन्त्रालयले 57 जना कोरोना संक्रमित भएको जानकारी दिएको थियो। पछिल्लो पटक कोरोना संक्रमण पुष्टि हुनेमा 18 जना पर्साका, महोत्तरीका 2 जना, धनुषाका 2 जना, भक्तपुरका 2 जना, काठमाडौँका 1 र सर्लाहीका 1 जना छन्। उनीहरू सबै स्वास्थ्य कर्मीको सम्पर्कमा रहेको मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले जानकारी दिनुभयो। त्यस्तै वैदेशिक रोजगारीको क्रममा साउदी अरेबियामा कार्यरत एक नेपालीको कोरोना भाइरसको संक्रमणको कारण मृत्यु भएको छ। मृतकको परिचय हालसम्म खुलाइएको छैन। साउदीमा 674 जना नेपालीलाई कोरोना संक्रमण भएको रियाद स्थित नेपाली दूतावासले उल्लेख गरेको छ। कोरोना संक्रमण भएसँगै साउदीमा विभिन्न कारणले 31 जना नेपालीको मृत्यु भइसकेको छ। दूतावासका अनुसार 3 जनाको मृत्युको कारण हालसम्म खुल्न सकेको छैन। भारतीय विस्तारवाद र नेपाली भूमि अतिक्रमणको विरोधमा आजबाट सामाजिक सञ्जालमा विरोध जनाइँदैछ। धरानका स्वतन्त्र नागरिकहरूले भारतीय अतिक्रमण र विस्तारवादका पिछलग्गु राजनैतिक दल र सरकारको सामाजिक सञ्जालमा व्यापक विरोध जनाइन लागिएको हो। जाति, धर्म र राजनीति भन्दा माथि उठ्नका लागि र राष्ट्रिय सवालमा एकताबद्ध हुनका लागि आह्वान गरिएको छ। विश्वभरि रहेका देशभक्त नेपालीलाई आफ्नो सामाजिक सञ्जाल मार्फत वैशाख 31 गते अर्थात् आज भारत र भारतीय विस्तारवादका पिछलग्गु राजनैतिक दल र सरकारको विरोधमा लेख्ने, बोल्ने, भिडियो र फोटोहरू पोस्ट गर्न आह्वान गरिएको छ। त्यस्तै भोलि जेठ 1 गते विश्वभरि छरिएर रहेका देशभक्त नेपाली प्रकाशन तथा प्रसारण सञ्चार माध्यमहरूबाट भारतीय अतिक्रमण र आत्मसमर्पणवादी नेपाली राजनीतिको भण्डाफोर गर्न आग्रह गरिएको छ। जेठ 2 गतेदेखि 5 गतेसम्म देशभक्त पत्रकार, कर्मचारी, शिक्षक, मजदुर, चिकित्सक, स्वास्थ्यकर्मी लगायत पेसाकर्मीहरूले कालो पट्टी बाँधेर भारतीय अतिक्रमणको विरोध गर्न आह्वान गरिएको स्वतन्त्र नागरिक तथा पत्रकार महेश श्रेष्ठले विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। त्यो अवधिमा पोस्ट गरिएको सामग्रीलाई कालो रङ लगाउँदै विद्युतीय तथा छापा माध्यमका पत्र-पत्रिकामा सम्पादकीयको कोलममा कालो पोतेर भारतीय अतिक्रमणको विरोध गर्न आह्वान गरिएको छ। नेपाली भूमि फिर्ता गराउनका लागि देश-विदेशमा रहेका सबै नेपालीहरूलाई एकताबद्धता जनाउनका लागि आफ्नो स्थानबाट सङ्घर्षका कार्यक्रम सफल बनाउन आग्रह गरिएको छ।
सशस्त्र प्रहरी बल नेपाल सुरक्षा पोस्ट चतराले भारी परिमाणमा लागु औषधसहित बराहा क्षेत्र नगरपालिका 8बाट एक पक्राउ परेका छन्। सशस्त्रले सोमबार बिहानको राति कोशी गाउँपालिका 1 लोकहीका रोशन झालाई पक्राउ गरेको हो। 10P4692 नम्बरको पल्सर मोटरसाइकल लिएर आउँदै गर्दा सशस्त्र प्रहरी निरीक्षक अशोक न्यौपानेको नेतृत्वको टोलीले पक्राउ गरेको हो। झाको 7बाट 150 को दरले लुपी जेसिक, डाइजे ल्याब र फेनारगन, डाइलेक्स DC 65 बोतल, 2 बोतल फेन्सिडल, 1440 गोटा स्पास्मोप्रोक्सिवन क्याप्सुल बरामद गरिएको छ। त्यस्तै 11810 नेपाली पैसा र 1230 भारतीय रुपैयाँ, मोबाइल 1 थान, घडी 1 थान तथा पल्सर मोटरसाइकल बरामद गरिएको प्रहरी निरीक्षक न्यौपानेले बताउनुभयो। पक्राउ गरिएका झालाई आवश्यक कार्यवाहीको लागि इलाका प्रहरी कार्यालय चकरघटीलाई बुझाइएको छ। भारतले नेपाली भूभाग अतिक्रमण गरी सडक बनाएको विरोधमा पक्राउ गरिएका नेपाल विद्यार्थी सङ्घ र अन्य नेतालाई छाडिएको छ। महेन्द्र बहुमुखी क्याम्पस धरानका नेवी सङ्घका विद्यार्थी नेता र स्वतन्त्र नागरिकका तर्फबाट विरोध र्याली निकालिएको थियो। लकडाउनको समयमा प्रदर्शनमा उत्रिएको भन्दै धरान प्रहरीले धरपकड गरेको थियो। विरोध प्रदर्शनमा उत्रिएकाहरूले प्रधानमन्त्री केपी शर्मा ओली सहित भारत विरुद्ध चर्को नाराबाजी गरेका थिए। नेवी सङ्घका महेन्द्र बहुमुखी क्याम्पस इकाइका कार्यवाहक सभापति दोर्ची शेर्पा, जिल्ला सचिव टेकेन्द्र राई, जिल्ला सदस्य विमल बुढाथोकी, नेवी सङ्घ इकाइ सचिव तथा स्वावियो सदस्य रोशन चोम्बाङ, नेवी सङ्घ क्षेत्रीय सचिव विनोद आले मगर, नेवी सङ्घ उपसभापति अजित लिम्बू, इकाइ सदस्य उत्तम राई र हात्तीसार क्याम्पसका उपसभापति कृष्ण वडुलाई प्रहरीले पक्राउ गरेको थियो। त्यस्तै स्वतन्त्र नागरिकबाट हर्क साम्पाङ, रविन राई, सुभाष बर्देवा, सरोज चौलागाई, इमान राईलाई पक्राउ गरेको थियो। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रदेश 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री हिकमत कुमार कार्कीले शिक्षा, सिनेमा, सपिङ मलहरू उच्च जोखिम क्षेत्रमा रहेकाले तत्कालै खुल्ने अवस्था नरहेको बताउनु भएको छ। मङ्गलबार कोरोना भाइरसका कारण शिक्षामा पारेको प्रभाव र समाधान विषयक भर्चुअल छलफलमा मन्त्री कार्कीले शैक्षिक संस्थाहरू भदौभन्दा अगाडि खुल्ने अवस्था नरहेको बताउनुभयो। उनले कोरोनाको महामारीका कारण अहिले सबै क्षेत्र नै समस्यामा रहेकाले उच्च जोखिमको क्षेत्र शिक्षालयहरू अहिले नै खोल्नुपर्छ भनेर चिन्ता नगर्न सरकारवालालाई आग्रह गर्नुभयो। छलफलमा शिक्षा क्षेत्रमा आबद्ध प्याप्सन, एनप्याप्सन, प्याप्सु, इस्टु लगायतका शिक्षाकर्मीहरू सहभागी रहेका थिए। एनप्याप्सनका प्रदेश 1 अध्यक्ष जयबहादुर श्रेष्ठले अनलाइन कक्षा सञ्चालन गरेर अगाडि बढ्दा अहिलेको अवस्थामा लाभदायक हुने बताउनुभयो। प्याप्सनका प्रदेश 1 अध्यक्ष युवराज वशिष्ठले सरकारले जनक शिक्षा सामग्री केन्द्रको पाठ्य पुस्तक बिक्री गर्ने पुस्तक पसललाई मात्रै खोल्न दिने निर्णय अव्यावहारिक भएको बताउनुभयो। शिक्षा सेवी प्राडा राजेन्द्र शर्माले सरकारले अनलाइन शिक्षाको अवधारणा विकास गर्दा नीति तयारी गरेर त्यही अनुसारको प्रविधिको विकास पनि गरेर लानुपर्ने बताउनुभयो। शिक्षामा चासो राख्दै आएका सुरेन्द्र घिमिरेले छलफलको समन्वय गरेका थिए। पासनली ठेलामा सब्जी बिक्री गरेको पाइएपछि 2वटा ठेलावालालाई नियन्त्रणमा लिएको छ। पासनली ठेलावालाले महँगो मूल्यमा तरकारी बेचेको भन्ने गुनासोको आधारमा नियन्त्रणमा लिएको धरान उपमहानगरपालिकाका अनुगमन अधिकृत वेद प्रकाश सापकोटाले जानकारी दिनुभयो। उनका अनुसार धरान 1 का ठेलावालाहरूले अन्य पनि लगेर बेचेको पाइएको छ। त्यस्तै साताको 2 दिन मात्रै पुस्तक पसल खोल्न दिएको अनुमति कार्यान्वयन नगरिएपछि धरान 12 को महेन्द्र पथमा खुलेका पुस्तक पसलहरू बन्द गर्न लगाइएको छ। सोमबार र बिहीबार मात्रै खोल्न अनुमति दिएको थियो। त्यस्तै धरान 13 स्थित कृषि उपज बजार स्थलमा एकदमै भिडभाड भएको खबर आएका आधारमा थोकमा मात्रै सामग्री बिक्री वितरण गर्न भन्दै निर्देशन दिएको उहाँले बताउनुभयो।
इलामको माइजोगोमाई गाउँपालिका 3 स्थित नामसालिङको शुक्रबारे बजारमा सोमबार राति आगलागी हुँदा 2 घर जलेका छन्। आगलागी नियन्त्रण गर्ने क्रममा एउटा घर भत्काइएको छ। स्थानीय माङ्गेलाल गर्ग र छत्रकुमारी दर्जीको घर जलेको हो। आगो नियन्त्रणमा लिने क्रममा रुक्मणी प्रधानको घर भत्काइएको छ। राति करिब 10 बजे सुरु भएको आगो बिहान 3 बजे मात्र नियन्त्रणमा आएको थियो। स्थानीय र प्रहरीले आगो नियन्त्रणमा लिएका थिए। आगलागीमा 70 लाख भन्दा बढीको क्षति भएको प्रहरीको अनुमान छ। जिल्लाकै पुरानो यो बजारमा काठ र ढुङ्गा माटोले बनेका घर छन्। घरको घरबाट आगलागी सुरु भए पनि आगलागीको कारण खुल्न सकेको छैन। धनकुटा इन्स्टिट्युट अफ हेल्थ साइन्स धनकुटाले मङ्गलबार धनकुटा नगरपालिकालाई खाद्यान्न सामग्री हस्तान्तरण गरेको छ। नगरपालिकालाई चामल, दाल, नुन, तेल र साबुन लगायतका सामग्री हेल्थ साइन्सका प्रमुख रामनारायण रामाले धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङलाई हस्तान्तरण गर्नुभएको थियो। सबै कर्मचारीको 2 दिनको तलब कटाएर 64,500 रुपैयाँ सङ्कलन गरेका थिए। सोही रकमबाट खरिद गरिएको 35 बोरा मनसुली चामल, 70 केजी दाल, 35 केजी नुन र 35वटा साबुन हस्तान्तरण गरेको हो। खाद्यान्न सामग्री हस्तान्तरण गर्दै हेल्थ साइन्सका प्रमुख रामाले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणमा सबैको सहयोग आवश्यक रहेको बताउँदै सरकारले लागू गरेको एक द्वार प्रणालीबाट राहत वितरण गर्न नगरपालिकालाई सानो सहयोग गरेको बताउनुभयो। नगरपालिकाका प्रमुख तामाङले नगरपालिकाले 2500 परिवारलाई पहिलो चरणमा राहत वितरण गरेको र अब दोस्रो चरणमा राहत वितरण गर्ने तयारी रहेको बेला प्राप्त सहयोगले राहत मिलेको बताउनुभयो। फेरि पनि दोस्रो चरणको कार्यक्रम हामीले ल्याउनु पर्ने बाध्यता छ। त्यसमा अब नगरपालिका आफै अब सक्षम छैन। नगरपालिका त्यो चरण छ। तपाईँ जस्तै एउटा दाताहरूको एउटा समाजप्रति आफ्नो होइन एउटा जवाबदेहिता उत्तरदायित्व र जिम्मेवारी वहन गर्ने सहयोगी हातहरू खोज्न हामी छौँ। त्यही अन्तर्गत हामीले आह्वान गरेर केही रकमहरू हामीले जम्मा गरेका छौँ। यस्तै हेल्थ साइन्सले धनकुटाको श्री पञ्चमी पार्कमा रहेको बाल आश्रमका 11 जना बालबालिकालाई 5,000 रुपैयाँ बराबरको खाजा सहयोग गरेको छ। गोर्खा वेलफेयर ट्रस्ट नेपालले विराटनगरको कोशी अस्पतालमा समेत स्वास्थ्य सामग्री सहयोग गरेको छ। 5 लाख रुपैयाँ भन्दा बढीको स्वास्थ्य सामग्री कोशी अस्पताललाई हस्तान्तरण गरेको वेलफेयर सेन्टर धरानका सिनियर वेलफेयर अफिसर क्याप्टेन पूर्ण प्रसाद लिम्बुले बताउनुभयो। डिएफआइडीको आर्थिक सहयोगमा वेलफेयरको ग्रामीण खानेपानी तथा सरसफाई कार्यक्रम अन्तर्गत कोशी अस्पताललाई 13 प्रकारको विभिन्न स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको सरसफाई विभागका पूर्व क्षेत्रीय कार्यालयका प्रमुख बुद्ध बहादुर गुरुङले जानकारी दिनुभयो। N95 मास्क, टेम्परेचर गन सेट, मेडिकल गाउन, सर्जिकल मास्क, ह्यान्ड वास, वासिङ लिक्विड, ग्लोभ्स, सेनिटाइजर सेफ्टी, रबर बुट, 500 लिटर क्षमताको ट्याङ्की सहित ह्यान्ड वास पोइन्ट जडान गरिदिएका छन्। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। नेपालमा एकै दिन 83 जनामा कोरोना भाइरस, कुल संख्या 217 पुग्यो। भारतीय विस्तारवाद विरुद्ध आज सामाजिक सञ्जाल रगाइँदै जेठ 5 गतेसम्म विभिन्न कार्यक्रम तय। बराहा क्षेत्र नगरपालिका 8बाट सशस्त्र प्रहरी बल नेपाल सुरक्षा पोस्ट चतराद्वारा भारी परिमाणमा लागु औषध सहित एक पक्राउ पर्नेमा कोशी गाउँपालिकाका रोशन झा। भारतले नेपाली भूभाग अतिक्रमण गरी सडक बनाएको विरोधमा पक्राउ गरिएका नेपाल विद्यार्थी सङ्घ र अन्य नेतालाई छाडियो। भानुचोक र महेन्द्र क्याम्पस परिसरबाटै पक्राउ। शिक्षा, सिनेमा, सपिङ मलहरू उच्च जोखिम क्षेत्रमा रहेकाले तत्कालै खुल्ने अवस्था नरहेको प्रदेश 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री हिकमत कुमार कार्कीको भनाई। स्कुल थप जोखिम हुन सक्ने भएकाले भदौ अगाडि नखुल्ने।
पास नलिई ठेलामा सब्जी बिक्री गरेको पाइएपछि 2वटा ठेलावालालाई नियन्त्रणमा, महँगो मूल्यमा सब्जी बिक्री गरेको आरोपमा पक्राउ। र धनकुटा इन्स्टिट्युट अफ हेल्थ साइन्सले धनकुटा नगरपालिकालाई खाद्यान्न सामग्री प्रदान। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।